आज म हजुरहरूको लागि यो डिबी लोट्री कसरी अनलाइनबाट भर्ने र के कुराहरूमा डिबी भर्दाखेरि ध्यान दिनुपर्दछ। तपाईँले डिबी भर्नुभयो तर भरिसकेको डिबी रिजेक्ट हुने सम्भावना के कारणले हुन्छ भन्ने कुराहरू आज म हजुरहरूलाई बुझाउन गइरहेको छु। अब डिबी लोट्री पनि सकिन गइरहेको छ। अब धेरै टाइम छैन। यदि कसैले डिबी भर्नुभएको छैन भने डिबी लोट्री भर्नको लागि तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। म सम्पूर्ण जानकारी हजुरहरूलाई दिँदैछु। सबैभन्दा पहिला तपाईँ गुगलमा गएर डिबी लोट्री क्लिक गर्नुभयो भने तपाईँको यस्तो पेज खुल्छ। यसमा तपाईँको सबैभन्दा पहिला भएको डिबी प्रोग्राम डट स्टेट डट जिओभी यसमा तपाईँले क्लिक गर्नुहोला। यो वेबसाइट भनेको तपाईँको डिबी लोट्रीको वेबसाइट हो। आधिकारिक वेबसाइट भएको कारणले गर्दा तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। र भर्दाखेरि तपाईँहरूको फोटोमा मेन रहन्छ। यदि तपाईँहरूले फोटो मिस्टेक गर्नुभयो भने तपाईँले राम्रोसँग भरे पनि त्यो भरेको कुनै पनि तपाईँको सिस्टममा राम्रोसँग पुग्दैन अथवा तपाईँको बिचमै रिजेक्ट भएको हुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले ध्यान दिएर यो भिडियो हेर्नुभयो भने डिबी लोट्री आफैले कसरी भर्न सकिन्छ। यदि तपाईँ आफैले भर्न सक्नुहुन्न, नेपालमा हुनुहुन्छ, कहाँ गएर भर्ने भन्नुहुन्छ भने तपाईँलाई म लिङ्क पनि पठाउँछु। त्यो लिङ्कमा तपाईँले आफ्नो डिटेलहरू भरेर पठाउनु भयो भने फोटो चाहिँ नि जुन डिबी भरिदिने वो कम्पनीले नै सबै कुराहरू गरिदिएको हुन्छ। तपाईँले आफ्नो डिटेलहरू मात्रै सेन्ड गरिदिए हुन्छ। अहिले म यो डिबी लोट्री कसरी भर्ने भनेर आफैले भर्नको लागि जानकारी गराउन गइरहेको छु। सुरुमा तपाईँको यहाँ इन्ट्री फर्म बिगिन इन्ट्री भनेको छ। त्योभन्दा पहिला म फोटोमा जान्छु। फोटोमा गइसकेपछि तपाईँले यहाँ यस्तो पेज देख्न सक्नुहुन्छ र फोटो कुन फोटोहरू एक्सेप्ट हुन्छ यहाँनिर देखाएको छ। तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँको यहाँ फोटो टुल भन्ने छ। यसमा फोटो टुलमा गएर हजुरले फोटो चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ बेसिक एक्जाम्पल भनेको छ। जस्तो यस्तो फोटोहरू तपाईँको ओके हुन्छ। र साइज र पोजिसन कस्तो पोजिसनमा भयो भने फोटो हुँदैन भन्ने कुराहरू पनि यहाँ दिएको छ। तर यो फोटो हेर्न सक्नुहुन्छ चस्मा लगाएको छ, बिचमा त परेको छ तर चस्मा लगाएको छ। कपालले गर्दाखेरि नाक कानहरू ढाकिएको छ। अब यो फोटो पनि राम्रोसँग देखेको छ तर अलिकति कोल्टे परेको छ भनेपछि यस्ता सानातिना कुराहरूमा तपाईँले ध्यान दिनु भएन भने पनि तपाईँको फोटोको कारणले गर्दा डिबी लोट्री रिजेक्ट हुने सम्भावना हुन्छ। तर जस्तो चस्मा लगाएको केसहरूमा हेर्नुहुन्छ भने चस्मा लाउन मिल्दैन। तपाईँले डिबी लोट्री भर्दाखेरि फोटो खिच्दाखेरि चस्मा लाउन हुँदैन, टोपीहरू लगाएको हुँदैन। त्यसपछि तपाईँको लाइटहरू अलि बढी अथवा कम भएको हुनु हुँदैन र ब्याकग्राउन्ड पनि व्हाइट हुनुपर्छ। तपाईँको अरू ब्याकग्राउन्डहरू भएर तपाईँको लिँदैन। र बच्चाहरूको केसमा तपाईँको बच्चाहरूको पनि डिबीको फोटोहरू राख्नुपर्छ। त्यसमा अब बच्चाहरू त सिधा स्ट्रेट हामी जस्तो फोटो खिच्ने भनेर बस्न सक्दैन। तर नर्मली रूपमा तपाईँको पछाडिपट्टि ब्याकग्राउन्ड भएको, दाँत नदेखिएको क्लियर रूपमा फोटो आएको हुनुपर्दछ। यो भयो तपाईँहरूको लागि बेसिक इन्फर्मेसन फोटोको बारेमा। अब म यो डिबी तपाईँको एकचोटि ब्याक भएर जान्छु। यहाँ ब्याक भइसकेपछि तपाईँको अब डिबीको प्रोग्रामहरू कसरी सुरु गर्ने, कसरी भर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। यहाँ तपाईँको बिगिन इन्ट्रीमा एकचोटि क्लिक गर्नु होला हजुरले। यहाँ क्लिक गरिसकेपछि तपाईँको यो पेज ओपन भएको हुन्छ। पेज ओपन भइसकेपछि तपाईँले यहाँबाट आफ्नो डिटेलहरू भर्न सक्नुहुन्छ। भर्नको लागि धेरै टाइम लाग्दैन। तपाईँको मिस्टेक गर्नु भएन भने तपाईँहरूले राम्रो किसिमले यो डिबी भर्न सक्नुहुन्छ। आफैले कसैलाई भन्नु पनि परेन र एक्स्ट्रा पैसा तिर्नु पनि परेन। डिबी भर्नको लागि पहिला तपाईँले यो यहाँ माथि दिएको यो अक्षरहरू तलपट्टि सेम तलपट्टि टाइप गर्नुपर्छ। जस्तो म यहाँ टाइप गर्छु NS 664 UA यो छ। यसमा मैले सबमिट गरिदिएँ भने यो चाहिँ नि आफ्नो डिटेलहरू भर्नको लागि यहाँनिर खोलेको हुन्छ।
अब हामीले यहाँ डिटेलहरू आफ्नो सम्पूर्ण जानकारीहरू भर्नुपर्ने हुन्छ। जस्तो यहाँ म भर्छु, तपाईँको कस्तो हुन्छ भन्दा पासपोर्टमा तपाईँको नाम थर अगाडि हुन्छ, नाम पछाडि हुन्छ। तर तपाईँले यहाँ डिबी भर्दाखेरि तपाईँको नाम अगाडि राखेर भर्नु होला। जस्तो मेरो नाम यहाँ म भर्न गइरहेको छु। लास्ट नेम भनेको छ, लास्ट नेम पाठक, फर्स्ट नेम लक्ष्मण र मिडल नेम प्रसाद। यदि तपाईँको मिडल नेम छैन भने मिडल नेममा केही गर्नु परेन, नो मिडल नेममा क्लिक गरिदिनु भयो भने तपाईँको हुन्छ। अब दोस्रो नम्बरमा छ मेल फिमेल के हो, त्यहाँनिर जानकारी गराइदिनु होला। र डेट अफ बर्थ मेन भनेको तपाईँको डेट अफ बर्थबाट खाकुनिन गर्ने हुन्छ। यो विदेशमा स्पेसल्ली तपाईँको नाम अनि डेट अफ बर्थ नै मेन रहन्छ। त्यो हुँदाखेरि डेट अफ बर्थ तपाईँले मिस्टेक नगर्नु होला। कति साथीहरूले भिडियो बनाउँदाखेरि डेट अफ बर्थ तपाईँको चेन्ज गर्नु अनि इङ्ग्लिसमा चेन्ज गरेर त्यहाँबाट गर्न मिल्छ भनेर पनि भन्नुहुन्छ। तर तपाईँको मेन भनेको डेट अफ बर्थ तपाईँको पासपोर्टमा जे छ त्यो राख्नु होला। यदि पासपोर्ट बनाइसक्नु भएको छैन भने उहाँहरूको लागि चाहिँ नि यसरी बिएस कन्भर्ट टु एडी भनेर तपाईँले यहाँ एकचोटि गुगलमा सर्च गर्नुहोस् अनि नेपाली टु इङ्ग्लिस डेट कन्भर्ट भनेर आउँछ, त्यहाँनिर तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डेट राख्नु होला। तपाईँ कुन कहिले जन्मिनु भएको, जस्तो माघमा जन्मिनु भएको हो भने माघको कति गते जन्मिनु भयो त, 2 गते सपोज मान्नुहोस्। र त्यसपछि जन्म मिति नेपालको कहिले जन्मिनु भयो त भन्दा 50 है, सरी माघ 2 गते 2050 को गर्नुभयो भने तपाईँको 15 जनवरी 1994 आउँछ। यो तपाईँले उता लगाएर राख्नुपर्ने हुन्छ। यदि जसको पासपोर्ट बनाइसक्नु भएको छ र पासपोर्टमा इङ्ग्लिस डेट छ भने त्यो पासपोर्टमा भएको डेट राख्नु होला। सेम नै आउँछ, कुनै कुनै केसहरूमा मात्रै फरक आयो भने पनि पासपोर्टलाई नै मेन प्रायोरिटी दिएर त्यहाँ त्यो राखिदिनु होला। र पासपोर्ट बनाउनु भएको छैन भने अहिले यसरी 15 जनवरी 1994 भनेर राख्नु होला। 1994 जस्तो 15 जनवरी, जनवरी भनेको 1, 15 त्यसपछि 1994 यो तपाईँको डेट भयो। सिटी वेयर यु वेयर बोर्न, कहाँ जन्मिनु भएको त भन्दाखेरि तपाईँको सिटी कुन सिटी हो त्यो सिटीको नाम लेख्नु होला। जस्तो तपाईँ मान्नुहोस् पाल्पामा जन्मिनु भयो भने PALPA पाल्पा भनेर यसरी लेख्न सक्नुहुन्छ। र कन्ट्री वेयर युर बोर्न, तपाईँ कुन ठाउँमा जन्मिनु भयो। प्राय अब हामी नेपाली भइसकेपछि धेरै जसो नेपालमै जन्मिन्छौँ। नेपाली यदि विदेश नेपालको नागरिकता छ भने नेपाली नै भर्न सक्नुहुन्छ हजुर। र त्यसपछि तपाईँको यसमा कन्ट्री अफ इलिजिबिलिटी फर द डिबी प्रोग्राम भनेको छ। यो डिबी हो, सिटी राख्छु काठमाडौँ सिटी, KTHMANDU काठमाडौँ सिटी। डिस्ट्रिक्ट बागमती डिस्ट्रिक्ट। अनि त्यसपछि बागमतीको पोस्टल कोड कति हो त यहाँ हेर्नको लागि तपाईँले मनमैजु 3 काठमाडौँ यसरी एड्रेस मैले राखेँ। त्यसपछि एड्रेस लाइन 2 मा तपाईँको टेम्पोररी एड्रेस कुन हो त अहिले बसेको। यदि तपाईँ विदेशमा बस्नुहुन्छ भने पनि विदेशको राख्न सक्नुहुन्छ। यदि नेपालमै हुनुहुन्छ भने नेपालको एड्रेस राख्नु होला। मैले यहाँनिर अहिले विदेशमा भएको कारणले गर्दा विदेशको एड्रेस राख्छु। जस्तो टोकियो तो आदाचिकु आकादो
सानो 7 को आफ्नो रुम नम्बर 205। यसरी तपाईको सेकेन्ड एड्रेस राख्न सक्नुहुन्छ र सिटी तपाईको कुन सिटीमा पर्छ त भन्दा काठमाडौँ सिटी KTH काठमाडौँ। अनि त्यसपछि तपाईको डिस्ट्रिक्ट कुन जिल्ला पर्छ त्यो लेख्नु होला। मेरो बागमती पर्यो, त्यो हुँदाखेरि बागमती लेख्छु। अब बागमतीको पोस्टल कोड कति हो त यदि तपाईलाई थाहा छैन भने जस्तो बागमतीको पोस्टल कोड भनेर सर्च गर्नुभयो अथवा मनोमैजुको सर्च गर्नुभयो भने पनि आउँछ। तपाईँ आफू बसेको ठाउँको पोस्टल कोड भनेर सर्च गर्नुभयो भने गुगलमा त्यहाँनिर देखाउँछ। जस्तो मेरो पोस्टल कोड 44610 44610 यसरी मैले पोस्टल कोड राखेँ। यदि पोस्टल कोड छैन भने नो पोस्टल कोड भन्छ, तर तपाईँ जुन ठाउँमा बसे पनि त्यो सिटीको पोस्टल कोड भनेर सर्च गर्नुभयो भने त्यहाँनिर आउँछ। कन्ट्री वेयर यु लिभ टुडे भनेको छ अहिले तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको लेख्नु होला। जस्तो म अहिले यहाँ जापानमा छु, जापानमा भएको कारणले गर्दा जापान भनेर यहाँ मैले लेखिदिएको छु। अब फोन नम्बर आफ्नो राख्न सक्नुहुन्छ, नेपालको राख्न पनि सक्नुहुन्छ, विदेशमा हुनेले विदेशको पनि राख्न सक्नुहुन्छ। जस्तो मेरो यसरी मैले नम्बर राखेँ। अनि त्यसपछि इमेल एड्रेस तपाईको यो 11 नम्बरमा भएको इमेल एड्रेस मेन हुन्छ, इम्पोर्टेन्ट इमेल एड्रेस हुन्छ। यदि तपाईको यो सबै डिटेलहरू यदि तपाईलाई डिबी पर्यो भने पनि इन्फर्मेसन तपाईले राखेको इमेल एड्रेसमै आउँछ। यदि कसैको अर्को इमेल एड्रेस राख्नुभयो भने तपाईलाई जानकारी केही पनि आउँदैन। त्यो हुँदाखेरि आफ्नो इमेल एड्रेस यहाँनिर चाहिँ नि तपाईले राख्नु होला। यदि इमेल एड्रेस बनाउनु भएको छैन भने पनि बनाएर इमेल एड्रेस बनाएर राख्न सक्नुहुन्छ हजुरले। त्यसपछि तपाईको एजुकेसन छ। एजुकेसन तपाईले कति एचिभ गर्नुभएको छ, यदि विदेशमा डिग्री लिनुभएको छ भने पनि डिग्रीको राख्नु होला। यदि नेपालमै तपाईको +2 छ भने स्कुल डिग्री भनेर यहाँनिर राख्नु होला +2 गर्नेले। यदि तपाईले भोकेसनल स्कुल यदि तपाईले 3 वर्ष कोर्स गर्नुभएको छ अथवा भोकेसनल सेनमन कुनै गर्नुभएको छ भने पनि त्यसमा तपाईले चुज गर्न सक्नुहुन्छ। अब कुनै युनिभर्सिटीको कोर्स गर्नुभएको छ भने युनिभर्सिटीको राख्न सक्नुहुन्छ। यदि युनिभर्सिटीबाट डिग्री गर्नुभएको छ नेपालमा अथवा विदेशमा भने तपाईले त्यहाँनिर राख्न सक्नुहुन्छ। मास्टर डिग्री गर्नुभएको छ भने मास्टर डिग्री, जति राम्रो आफ्नो पढाइ हुन्छ त्यहाँनिर तपाईले त्यसरी राख्न सक्नुहुन्छ। त्यसपछि व्हाट इज योर करेन्ट मेरिटल स्टेटस भनेको छ। यदि तपाईँ म्यारिड हो कि अनम्यारिड त्यो कुरा खुलाएर यहाँनिर राख्नु होला। यदि तपाईँ अनम्यारिड हो भने अनम्यारिड राख्नु होला, म्यारिड हो भने म्यारिड राख्नु होला। किनकि पछि तपाईँको फ्यामिली सँगै यदि डिबी परेर लिएर जान परेको खण्डमा पनि कन्फर्म गर्नको लागि तपाईले अहिले राखेको जानकारीले गर्दा पछिलाई सजिलो पर्छ। नर्मल्ली तपाईको अनम्यारिड र म्यारिड दुईटामा चुज गर्नुपर्ने हुन्छ। यदि अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड, म्यारिड हुनुहुन्छ भने म्यारिड भनेर राख्नु होला। चिल्ड्रेन तपाईको कतिजना हुनुहुन्छ त्यो चिल्ड्रेनको यहाँनिर तपाईको यसरी तपाईले सम्पूर्ण कुराहरू भरिसकेपछि यसरी डिटेलहरू तपाईको आएको हुन्छ। डिबी 2024 सबमिसन कन्फर्मेसन एन्ट्री रिसिभर सक्सेस भनेको छ।